नमस्कार दर्शकवृन्दहरू, यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालका विभिन्न राजनीतिक व्यक्तिहरू, विश्वका विभिन्न राजनीतिक व्यक्तित्वहरू, विश्वभर चलेका राजनीतिक विचारधारा, आर्थिक विचारधारा, दर्शनशास्त्र, कला, सङ्गीत, साहित्य इत्यादि विषयहरूको बारेमा जानकारी दिने उद्देश्यले सञ्चालन गरिएको यस युट्युब च्यानलमा आज हामीले 21औं शताब्दीमा संसारमा र विशेषतः नेपालमा किन लोकतन्त्रहरू लोकतन्त्र जस्ता हुन सकेका छैनन्, किन लोकतन्त्रहरूले आम जनताको मतको प्रतिनिधित्व गर्दैनन्, आम जनतालाई परिवर्तनको अनुभूति गराउँदैनन् भन्ने बारेमा सामान्य चर्चा गर्न गइरहेका छौँ। नेपालमा 2007 सालदेखि नै आफ्नो जीवनमा आमूल परिवर्तन हुने आशामा विभिन्न राजनीतिक पार्टीहरूको नेतृत्वमा जनताले विभिन्न आन्दोलनहरूमा सहभागी हुने गरेका छन्। 2007 सालको प्रजातान्त्रिक आन्दोलनमा नेपाली जनताले त्याग, तपस्या र बलिदान गरे। पञ्चायत कालभरि विभिन्न समयमा भएका सङ्घर्षहरूमा धेरै मान्छेहरू शहीद भए। 2036 सालको जनआन्दोलन, 2046 सालको जनआन्दोलन, माओवादी जनयुद्ध र 62-63 को जनआन्दोलनमा थुप्रै जनताको सहभागिता देखा पर्यो। उनीहरू यस कारणले लोकतान्त्रिक आन्दोलनमा सहभागी भए कि उनीहरूलाई लागेको थियो लोकतन्त्र स्थापना भएपछि उनीहरूको जीवनमा आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा आमूल परिवर्तन आउनेछ। गरिब वर्गहरूको, श्रमिक वर्गहरूको राजनीतिक र आर्थिक अधिकार फराकिलो हुनेछ र उनीहरूको हकहितको पक्षमा राजनीतिक पार्टीहरूले काम गर्नेछन् भन्ने विश्वासका साथ उनीहरू आन्दोलनमा आए। तर 2046 साल पछि नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका विभिन्न शक्तिहरूले शासन गरे। 62-63 को जनआन्दोलनपछि पनि नेकपा माओवादी, नेपाली काङ्ग्रेस, नेकपा एमाले र अहिले नेकपा इत्यादि विभिन्न शक्तिहरूले शासन गरिरहेका छन्। तर पनि शासनमा गएका पार्टीहरूले ल्याउने निर्णय, खेल्ने भूमिका नेपाली काङ्ग्रेसको सरकार बनेको बेला र नेकपाको सरकार बनेको बेला तात्विक अन्तर पर्दैन। उनीहरूले सिद्धान्तको तहमा नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको वकालत गर्छ, नेकपाले जनताको जनवाद हुँदै समाजवाद, साम्यवादसम्म पुग्ने लक्ष्य अगाडि सार्छ। तर पनि निर्णय लिने प्रक्रियामा हामी के देख्छौँ भने दुवै पार्टीहरू सरकारमा गएको बेला लिउने निर्णयहरू एकै प्रकारका हुन्छन् र त्यो निर्णयहरूले दलाल पुँजीपतिहरू, नोकरसाही पुँजीपति वर्गहरू र शासनको माथिल्लो ओहदामा रहेका एलिटहरूको पक्षमा नै निर्णय गरिरहेको हुन्छ। यसको कारण के हो भन्ने बारेमा सैद्धान्तिक निरूपण गर्नुपर्ने आवश्यकता भएको छ र त्यही प्रयत्न हामीले यस भिडियोमा गरिरहेका छौँ। जस्तो हामीले प्राचीन एसियाली समाजमा पनि गणतन्त्रका केही भ्रूणहरू विकास भएको देख्छौँ। जस्तो भारतीय सभ्यतामा कोलीय गणतन्त्रहरू, नेपालमै पनि गणतन्त्रात्मक प्रकारका कैयौँ संरचनाहरू हामीले देख्छौँ। प्राचीन भारतमा पनि त्यस्तो गणतन्त्रात्मक राज्यका केही अवशेषहरू थिए, साना साना अवशेषहरू। हामीले एथेन्सको सहरी राज्यहरूमा प्रजातन्त्रको एउटा अभ्यास भएका कुराहरू पनि इतिहासमा पढेका छौँ। अहिलेको हाम्रो आधुनिक प्रजातन्त्र प्राचीन कालमा देखिएका प्रजातन्त्रका भ्रूणहरूभन्दा, क्लासिकल डेमोक्रेसीहरूभन्दा धेरै हदसम्म विस्तृत छन्। यसमा विभिन्न समयमा भएका आन्दोलनहरूको हात छ। मताधिकारको हिसाबले हामीले हेर्ने हो भने 20औं शताब्दीको मध्याह्नसम्म पनि कतिपय देशहरूमा महिलाहरूलाई मताधिकारहरू थिएन।
कतिपय देशहरूमा अश्वेतहरूलाई मताधिकार थिएन। अहिले प्रजातान्त्रिक प्रक्रियामा सहभागी हुनको लागि एउटा निश्चित उमेर समूहभन्दा माथिका सम्पूर्ण नागरिकहरूलाई अधिकार छ, चाहे ती मान्छेहरू पुरुष हुन्, चाहे महिला हुन्, चाहे श्वेत हुन्, चाहे अश्वेत हुन्, चाहे जुनसुकै जातिका र वर्णका हुन्। यस कारणले आधुनिक प्रजातन्त्रले मताधिकारको हिसाबले हेर्दा आफूलाई वृहत दायरामा पुर्याएको छ भन्ने हामीले महसुस गर्न सक्छौँ। यसरी आधुनिक लोकतन्त्रले आफूलाई वृहत दायरामा मताधिकारको हिसाबले पुर्याएको भए पनि 20औं शताब्दीदेखि आएर 21औं शताब्दीसम्म आइपुग्दा आधुनिक लोकतन्त्रमा एउटा नयाँ तत्त्व थपिएको छ। त्यो हो राजनीतिमाथि कर्पोरेटहरूको नियन्त्रण, ठुल्ठुला पुँजीपति वर्गहरूको नियन्त्रण। वित्तीय पुँजी अहिले विश्वभरि घुम्छ, त्यो एउटा अन्तर्राष्ट्रिय एकाधिकार पुँजी बनेको छ र शासनमा व्यापारीहरूको यति ठुलो प्रभुत्व छ। जस्तो अमेरिकामा पनि दुईवटा जुन पार्टीहरू छन्, रिपब्लिक र डेमोक्रेट्स, ती पार्टीहरूमाथि ठुला व्यापारीहरूले, अरबपतिहरूले, मल्टिबिलियनियरहरूले लगानी गर्छन् र अन्य सानातिना जुन वातावरणवादी पार्टीहरू छन् त्यहाँ अमेरिकामा हरियाली पार्टी जस्ता पार्टीहरूले स्थानीय तहमा कार्यक्रम गर्नको लागि पनि पैसा रकम जुटाउन सक्दैनन् र उनीहरूको कार्यक्रमको बारेमा जनतालाई थाहै हुँदैन। र धेरैजसो अवस्थामा कस्तो हुन्छ भने रिपब्लिकन पार्टीले सरकारमा गएर लागू गर्ने एजेन्डा र डेमोक्रेटिक पार्टीले सरकारमा गएर लागू गर्ने एजेन्डा एउटै हुन्छ, किनभने यी दुवै त्यहाँका निगमहरूको चन्दाबाट सञ्चालित छन्। उनीहरूको हित रक्षा गर्छन् र सत्तामा पुगिसकेपछि उनीहरूले अपनाउने नीतिमा खासै अन्तर हुँदैन। त्यस कारणले गर्दा अमेरिकामा मतदाताहरूमा मतदानप्रतिको आकर्षण घटेर गएको छ। धेरै मान्छेहरूले चुनावमा मत व्यक्त गर्दैनन्, किनभने जुन पार्टी आए पनि त्यहाँ शासनको आधारभूत नीति फेरिँदैन। अहिले पछिल्लो समयमा अनलाइन भोटिङ प्रणाली भएको हुनाले भोट हाल्नको लागि लाइन लाग्नु नपर्ने भएपछि केही प्रतिशत भोट त्यहाँ बढेको छ, तर पनि 60% भन्दा माथि भोट गएको हामीले अमेरिका र युरोपका देशहरूमा एकदमै कम देख्छौँ। यसो कारण के हो भने बहुराष्ट्रिय निगमहरूको नियन्त्रण त्यहाँ बढेको छ। र हाम्रो नेपालमा 1990 को प्रजातान्त्रिक आन्दोलनको सफलतापछि यहाँ पनि कर्पोरेटहरू खोल्न थाले, निजी क्षेत्र सशक्त भएर आयो, राज्यले निजीकरणको नीतिलाई प्रोत्साहन गर्यो र राज्यद्वारा सञ्चालित सङ्घ संस्थाहरू कमजोर भए, तिनीहरू डुबे र अहिले आएर हाम्रा जति पनि राजनीतिक पार्टीहरू छन्, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे त्यो नेकपा होस्, व्यापारीहरूको चन्दाले चल्छन्। त्यसकारण यी दुवै पार्टीहरूका सिद्धान्तमा जतिसुकै मतभिन्नता भए पनि, मान्छेहरू फरक भए पनि, धेरैजसो अवस्थामा के हुन्छ भने यी पार्टीहरू एउटै व्यापारीका दुईटा अलग अलग गुट जस्ता बन्न जान्छन्। अब पछिल्लो अवधिमा चुनाव प्रणाली यसरी खर्चिलो बन्दै गएको छ कि अब केही समय पछाडि एउटा दुईटा तीनवटा सम्म पार्टी भन्दा धेरै पार्टीहरू यहाँ टिक्न सक्ने अवस्था छैन। स्थानीय स्तरमा पनि, प्रदेश स्तरमा पनि। जस्तो एकदमै साना पार्टीहरू जो छन्, जस्तो कि नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, यस्ता पार्टीहरूलाई व्यापारीहरूले लगानी गर्दैनन्। त्यसकारण नेपालमा बहुदलीय प्रजातन्त्र रहिरहन्छ वा अमेरिकामा जस्तै, बेलायतमा जस्तै यो पनि दुईदलीय प्रजातन्त्रको सिस्टममा जान्छ भन्ने कुरा के कुरामा निर्भर गर्छ भने व्यापारीहरूले कुन कुन पार्टीहरूलाई आफ्नो स्वार्थको लागि लगानी गर्छन्। त्यसकारण अहिले चुनावमा खर्च गर्नको लागि व्यापारीहरूका चन्दामा आधारित राजनीतिक पार्टीहरू छन्। चुनावमा मात्र होइन, कतिपय नेताहरूको आय स्रोत समेत व्यापारीहरूले दिने चन्दामा चल्छ। यो कुरा समान रूपले सबै पार्टीहरूमा लागू हुन्छ, चाहे त्यसको लोगो, त्यसको ट्रेडमार्क जेसुकै होस्, अन्तत्वगत्ता ती पार्टीहरू व्यापारीहरूको लगानीले चल्छन् र व्यापारीहरूको स्वार्थ रक्षाका निम्ति काम गर्छन्। जस्तो कि हामीले संसदमा देख्यौँ, सुन्यौँ, बैंकहरू सम्बन्धी ऐन बनाउनको निमित्त जुन बाफिया भन्ने चाहिँ थियो बैंकहरूको संस्था, त्यसका प्रतिनिधि मान्छेहरू संसदमा चुनिएर तिनीहरूको त्यसमा ठुलो लबिङ भयो।
निजी विद्यालय सम्बन्धी ऐन बनाउनु पर्यो भने प्याप्सनबाट गएका मान्छेहरू, निजी क्षेत्रका सञ्चालकहरूको त्यहाँ बोलबाला हुन्छ। संसदमा मेडिकल कलेज सम्बन्धी नियमहरू बनाउनु पर्यो भने मेडिकल कलेजका मालिकहरूको त्यहाँ चाहिँ बोलबाला हुन्छ। यसरी जुन स्वार्थ समूहलाई नियन्त्रण गर्नको लागि कानुन बनाउन थालिएको, त्यसैले कानुन बनाउने प्रक्रियामा प्रभाव पार्छ। आम जनताको भूमिका 5-5 वर्षमा निर्वाचनमा भोट हाल्नु मात्रै हुन्छ। एकपटक तपाईँले भोट हालिसकेपछि 5 वर्षसम्म त्यो पार्टीको निर्मुख सत्ता त्यहाँ चल्छ र त्यो पार्टीलाई हटाउने उपाय भनेको अर्को निर्वाचन हो। तर निर्वाचनमा पनि व्यापारी वर्गले खर्च गर्ने जुन पैसा हो, रकम हो, त्यसको यति ठुलो प्रभाव पर्छ कि हामीले सही मान्छेलाई मतदान गरेर जिताउन सक्दैनौँ। र मतदाताको भूमिका धेरै जसो के हुन जान्छ भने पहिले नै तय भइसकेका जुन उम्मेदवारहरू छन् तिनीमध्ये एउटालाई जिताउनु। जसलाई जिताउनुहोस्, व्यापारीहरूको स्वार्थको दृष्टिकोणले कुनै असर पर्दैन, त्यो एउटै हुन्छ, त्यसले काम गर्ने एउटै मान्छेको हो। र यो बिचमा न त हामीसँग ती प्रतिनिधिहरूलाई प्रत्याह्वान गर्ने, फेरि रिकल गर्ने, फर्काउने अधिकार छ, न त हामीसँग मात्रै होइन, अमेरिका र युरोपका धेरै देशहरूमा पनि यो प्रत्याह्वानको व्यवस्था छैन, रिकल गर्ने व्यवस्था छैन। त्यस ती उम्मेदवारहरूले जनताको पक्षमा काम गरेनन्, नागरिकको पक्षमा काम गरेनन् भने तिनीहरूलाई बिचैमा प्रत्याह्वान गर्न सक्ने, हामीले फिर्ता बोलाउन सक्ने त्यो अधिकार पनि हामीसँग छैन। र निर्वाचनको बेला सबै उम्मेदवारहरू गलत छन् भनेर चाहिँ रिजेक्ट टु भोटको अधिकार पनि हामीसँग छैन। भोटलाई इन्कार गर्न सक्ने अधिकार पनि हामीसँग छैन। भोटलाई इन्कार गर्न सक्ने अधिकार चाहिँ विश्वका कतिपय देशहरूमा छ, तर नेपालमा सर्वोच्च अदालतको आदेशको बावजुद हामीले त्यस्तो अधिकार प्राप्त गर्न सकेका छैनौँ। त्यसकारण अब यो निर्वाचनको प्रणाली जुन प्रकारको खर्चिलो हामीले बनाएका छौँ, जुन प्रकारले राजनीतिक पार्टीहरूमा व्यापारीहरूको प्रभाव बढेको छ, वित्तीय पुँजीको प्रभाव बढेको छ, निगमको प्रभाव बढेको छ, यो निगमको प्रभाव बढ्दासम्म लोकतन्त्र असली लोकतन्त्र हुन सक्दैन। त्यसकारण हामीले अहिलेको वर्तमान निर्वाचन अत्यन्त खर्चिलो हुने प्रणालीलाई बदल्ने र पार्टीहरूलाई जनताको नियन्त्रणमा राख्नका लागि के गर्न सकिन्छ यसको बारेमा बहस गर्नुपर्छ। जबसम्म हामीले त्यो कुराको बहस गर्न सक्दैनौँ, लोकतन्त्र जनताको लोकतन्त्र हुने छैन र जुनसुकै पार्टी सत्तामा गए पनि उनीहरूको कार्य प्रणालीमा खासै भिन्नता हुने छैन। यो स्थिति देखिन्छ र हामीले यो प्रणालीलाई कसरी फेर्न सक्छौँ, निर्वाचन प्रणालीलाई हामीले लोकतन्त्रको बारेमा अब गर्नुपर्ने बहस त्यहाँनिर हो र हामीले अन्य युट्युब च्यानलहरूमा पनि त्यो सम्बन्धी बहस अगाडि बढाउनेछौँ। अहिले हामीले आजको भिडियोमा के कुरामा प्रकाश पार्यौँ भने किन जुनसुकै पार्टी सत्तामा गए पनि उनीहरूको कार्यप्रणाली र उनीहरूले ल्याउने नीति नियम ऐन कानुनले उही व्यापारी वर्गहरूको, उही निगमहरूको, कर्पोरेटहरूको मात्रै स्वार्थको रक्षा गर्छ। जनताहरूका अधिकारहरू किन सङ्कुचित हुँदै गएका छन् त भन्ने बारेमा चर्चा गऱ्यौँ र यसलाई कसरी फेर्न सकिन्छ भन्ने बारेमा हामी अन्य भिडियोहरूमा चर्चा गर्नेछौँ। र अर्को कुरा, नेपालको लोकतन्त्रको बारेमा मात्रै हामीले विशिष्ट ढङ्गले भन्दाखेरि के छ भने नेपालको लोकतन्त्रमा कर्पोरेटहरूको चाहिँ साथसाथै विदेशी पुँजीको प्रभाव पनि बढेको छ। एनजिओ मार्फत होस्, आइएनजिओ मार्फत होस् वा सरकारी निकायहरू मार्फत होस्, विदेशी पुँजी नेपालमा भित्रिएको छ र त्यसले नेपालको पोलिसी मेकिङमा, नीति निर्माणमा प्रभाव पार्दै लगेको छ। र खास गरेर विदेशी पुँजी नेपालमा ग्रामीण तहसम्म, वडासम्म, तहसम्म एनजिओका सेलहरू त्यहाँ छन्। स्थानीय तहहरूमा त्यस्ता धेरै एनजिओहरू चल्छन् र यसरी विदेशी पुँजीको प्रभाव एकदमै तलसम्म पुगेको हुनाले हामीले राष्ट्रिय स्वार्थको पक्षमा आवाजहरू हामीले जो उठाउँछौँ त्यो कमजोर हुने गरेका छन्। विदेशी समूहहरूको हामीमा प्रभाव बढेको छ। यो यदि विदेशी सहयोग वा ऋणलाई हामीले निरपेक्ष ढङ्गले गलत भन्न हुँदैन। विदेशी ऋणको खास गरेर हाम्रो जस्ता गरिब देशहरूमा जहाँ पुँजी निर्माणको कुरो, क्यापिटल फर्मेसनको कुरो एउटा ठुलो समस्या छ, त्यस्तोमा हामीले विदेशी पुँजीलाई भित्र्याउनुपर्छ। तर त्यो विदेशी पुँजीलाई यति विकेन्द्रीकरण गर्नु लोकतान्त्रिक अभ्यासको दृष्टिकोणले राम्रो मानिन्न। विदेशी पुँजी सरकारको केन्द्रीय तहसम्म आउनुपर्छ, त्यो पनि हाम्रा आफ्ना शर्तहरूमा। र त्यो केन्द्रीय तहसम्म आइसकेको विदेशी पुँजीलाई
स्थानीय तहसम्म वितरण गर्ने काम, प्रदेशसम्म वितरण गर्ने काम सरकारले गर्नुपर्छ। त्यसो भयो भने विदेशी पुँजीको जुन प्रभाव ग्रासरुटसम्म पुगेको छ त्यसलाई नियन्त्रण गर्न सकिन्छ र हाम्रो चाहिँ नेपालको लोकतन्त्रमा विदेशीहरूले जुन माइक्रो म्यानेजमेन्ट गर्ने गरेका छन् त्यो माइक्रो म्यानेजमेन्टलाई हामीले रोक्न सकिन्छ। त्यसकारण हाम्रो लोकतन्त्रमा अहिले देखा पर्न थालेको समस्या, यद्यपि हाम्रो लोकतान्त्रिक अभ्यास युरोपियन देशहरूको तुलनामा, अमेरिकाको तुलनामा र अन्य कतिपय दक्षिण एसियाली देशहरूको तुलनामा पनि धेरै लामो भइसकेको छैन, परन्तु अमेरिकामा, युरोपमा वा भारतमा देखिएका समस्याहरू हाम्रो नेपालमा पनि उस्तै प्रकारले वा अझ गम्भीर प्रकारले देखा परेका छन्। त्यो भनेको राजनीतिमा कर्पोरेटहरूको, ठुल्ठुला पुँजीपति वर्गहरूको, उद्योगहरूको, निगमहरूको एउटा नियन्त्रण र विदेशी पुँजीको नियन्त्रण हो। र यो कुरालाई नहटाइकन जुनसुकै पार्टीको सत्ता हामीले ल्याए पनि देश र जनताको पक्षमा खास काम हुन सक्दैन। त्यसकारणले हामीले बहस त्यहाँबाट सुरु गर्नुपर्छ र हाम्रो यस युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूले यो पक्षबाट लोकतन्त्रलाई जनताको लोकतन्त्र बनाउने कुरामा कसरी योगदान गर्न सकिन्छ भन्ने बारेमा चिन्तन गर्नुहुनेछ भन्ने आशा राख्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। धन्यवाद।